म मेरो कम्प्युटर मर्मत गर्दै थिएँ। I have been repairing my computer. I have been repairing my computer. यदि मसँग पैसा भयो भने म कतै घुम्न जान्छु। यो सेन्टेन्सले भन्न खोजेको मसँग पैसा भएदेखि म घुम्न जान्थे भन्न खोजेको होइन। नर्मली मसँग पैसा हुने बेला म कतै घुम्न जान्छु भन्न खोजेको हो। If I have money, I go somewhere on a visit. If I have money, I go somewhere on a visit. तपाईका 2 दिदीबहिनी छन् जबकि मेरो 4 जना छन्। You have 2 sisters whereas I have 4. You have 2 sisters whereas I have 4. उसले मलाई रिस उठाउँछ। He irritates me. He irritates me. त्यस्तै गरी मलाई रिस नउठाऊ भन्नु पर्यो भने Don't irritate me. यसको मतलब के हो? What does it mean? What does it mean? यसका लागि ईश्वरले तिमीलाई दण्ड दिनुहुनेछ। God will punish you for this. God will punish you for this. कहिलेकाहीँ हामीलाई काममा जान अल्छी लाग्छ र हामी घरमै बस्छौं। त्यस्तो केसमा हामीले यो सेन्टेन्स भन्न सक्छौं। म काममा जानुको सट्टा दिनभर घरमै बसेँ। I stayed at home all day instead of going to work. I stayed at home all day instead of going to work. जिन्दगी त्यस्तो बिल्कुल छैन जस्तो हामी केटाकेटीमा कल्पना गर्थ्यौं। Life is nothing like we imagined as kids. Life is nothing like we imagined as kids. लगभग 20 मिनेटमा भेटौँला। See you in about 20 minutes. See you in about 20 minutes. आमा भान्सामा हुनुहुन्थ्यो। My mother was in the kitchen. My mother was in the kitchen. ताली बजाऊ। Clap your hands. Clap your hands. म पार्टीमा पक्कै आउने छु। I'll definitely come to the party. I'll definitely come to the party. मलाई तिमी माथि गर्व छ। I am proud of you. I am proud of you. तिमी मेरो साथमा छौ या मेरो विरुद्धमा? You are either with me or against me. You are either with me or against me. तपाई
कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ? When are you going to start? When are you going to start? यसमा going to को सट्टा gonna पनि हुन्छ, gonna gonna। तर यो gonna भनेर हामीले फर्मल कन्भर्सेसनमा युज गर्न मिल्दैन। साथीहरुसँग कुरा गर्दाखेरि मात्र यसरी भन्न मिल्छ, when are you gonna start? यो अलिकति लामो सेन्टेन्स छ, तर ध्यान दिएर हेर्नुभयो भने एक दुईचोटि रिपिट गरेर सुन्नुभयो भने त्यति गाह्रो हुँदैन। जुन गल्तीका कारण तपाईलाई संगठनबाट निकालिएको छ, त्यो सानोतिनो गल्ती मात्रै होइन। The mistake due to which you have been fired from the organization is not just a bit of mistake. केही तरकारी किन्नुहोस्। Buy some vegetables. Buy some vegetables. तपाईसँग रु 50 छ, जबकि मसँग 100 छ। You have rupees 50, whereas I have 100. You have rupees 50, whereas I have 100. Whereas को यसरी युज गर्न सक्छौं हामीले सेन्टेन्समा। मानौ हाम्रो दुईजना छोराहरू छ र दुईजना फरक फरक टाइममा कलेजबाट घर आउँछ बिहान, र यो कुरा हामीले कसैलाई भन्नु पर्यो भने हामीले यसरी भन्न सक्छौं। म नेपालीमा टाइप गर्दै जान्छु, तपाई इंग्लिशमा गेस गर्दै जानु होला है त। राजु बिहान 9 बजे आउँछ र रोहन 11 बजे। एकछिन गेस गर्नु होला, म एकछिन चुप्पो लागेर बस्छु। अब म भन्छु है त। Raju comes at 9 a.m. and Rohan at 11 a.m. Raju comes at 9 a.m. and Rohan at 11 a.m. अलि मिस्टेक नहुने गरी लेख्ने हो भने am मा हामीले यसरी लेख्नु पर्ने हुन्छ। अब अर्को हेरौं। आज हामी अबेर भएको छैन। गेस गर्नु होला एकछिन। We are not late today. We are not late today. ऊ मलाई त्यहाँ जान दिदैन। अब गेस गर्नुस् त एकछिन। He stops me from going there. He stops me from going there. म तिमीलाई 11:30 बजे बस स्टेशन अगाडि भेट्नेछु। I'll see you in front of the bus station at 11:30. I'll see you in front of the bus station at 11:30. टाइम को बारेमा बुझ्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा टाइम को भिडियो छ, हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल यो वेबसाइटमा पाउन सक्नुहुनेछ। What is the date? हामीले ठ्याक्कै यो सेन्टेन्स ट्रान्सलेट गर्यौं भने मिति के हो यो हुन आउँछ। तर हामीले बोलीचालीमा कति गते हो भनेर सोध्छौं। मिति के हो अथवा कति गते हो। What is the date?
बस आइपुगेको छैन? Has the bus not yet arrived? Has the bus not yet arrived? तिमी सधैँ खुसी रहने केटा हो. You are always a happy guy. You are always a happy guy. अपहरणकारीलाई विमानस्थलबाटै पक्राउ गरिएको छ. The kidnapper was arrested at the airport. The kidnapper was arrested at the airport. यस्ता व्यक्ति स्वार्थी हुन्छन्. Such people are selfish. Such people are selfish. तपाईले आफ्नो जीवनमा कस्तो कस्तो सेल्फिश पिपलहरु भेट्नु भएको छ कमेन्ट गर्नुहोला. यो हाम्रो देशमा धेरै हुन्छ जुन राम्रो कुरा हैन, तर बिस्तारै यो घट्दै पनि जान्छ होला. जहाँसम्म मलाई लाग्छ हामीले मान्छेको योग्यताको कदर गर्न जानिसकेका छौं. सायद कसैको व्यक्तिगत सिफारिसमा उसलाई नियुक्त गरिएको थियो. Maybe he was hired on someone's personal recommendations. Maybe he was hired on someone's personal recommendations. राजु लाइनमा उभिरहेको थियो. Raju was standing in a queue. Raju was standing in a queue. यदि तपाई आफै सचेत हुनुहुन्न भने तपाईले आफू भन्दा सानालाई कसरी थाहा दिने? If you yourself are not aware of, how will you let your youngers know about it? If you yourself are not aware of, how will you let your youngers know about it? तपाई आज किन मौन? Why are you silent today? Why are you silent today? मैले अझ ध्यान दिएर सुन्नु पर्ने थियो. कुनै कुरा ध्यान दिएर सुन्नु पर्ने थियो तर सुनिएन, जुन भइसकेको कुराको बारेमा हामी कुरा गर्दै छौं. I should have listened more carefully. I should have listened more carefully. यसरी इंग्लिश टु नेपाली टाइप गर्न चाहनुहुन्छ भनेदेखि तपाईले गुगलमा एजेन्ट आकाश युनिकोड सर्च गर्नुहोला अनि त्यसपछि यो वेबसाइट पाउन सक्ने हुनेछ अथवा डाइरेक्टली agentakash.com/nepali-typing गर्न सक्नुहुनेछ. थ्यांक यू. यो इंग्लिश टु नेपाली च्यानल युट्युबमा खोज्दा पाउनु भएन भने यसरी सर्च गर्नुहोला. आफ्नो डेस्कटप अथवा मोबाइलमा यसरी इंग्लिश टु नेपाली टाइप गर्नुहोला. त्यसपछि सर्च बटन क्लिक गर्नुहोला. त्यसपछि मोबाइल अथवा डेस्कटपमा फिल्टर्स भन्ने हुन्छ. फिल्टर्समा क्लिक गर्नुहोला. त्यसपछि च्यानलमा जानुहोला. त्यसपछि यो च्यानल यहाँ फर्स्टमा अथवा कहिलेकाहीँ सेकेन्डमा पनि पाउन सक्नुहुन्छ. च्यानलको आइकन याद गर्नुहोला. यस्तो छ च्यानलको आइकन. पछि चेन्ज पनि हुन सक्छ तर अहिलेको लागि यस्तो नै छ. सायद पछि पनि चेन्ज नहोला.